झ्याम्म हेर्दाखेरि यो देखिँदैन, केही पनि देखिँदैन, यो वाइट नै छ, पुरै ब्ल्याङ्क छ होइन। तर यहाँभित्र चाहिँ यो कलमका सानो डोबहरू छन्, छापहरू छन् र अक्सफोर्ड डिक्सनरीमै लेखिएका ती शब्दहरू छन्। अलिकति म जुम गरिदिनको लागि आग्रह गर्न चाहन्छु। यहाँ सानो सानो अक्षरहरू, त्यो छापहरू छ, कलमले लेखिएका छापहरू यहाँ तपाईँ हामीले देख्न सक्छौँ। यो पेपर त्यही हो जुन पेपरमा उनले लेख्ने तयारी गरेका थिए। पछि हामीले त्यो पेपर हामीले लिएर अरू नयाँ पेपर उनलाई दिएका थियौँ। जुन कागजमा उनले लेख्ने तयारी थियो त्यो कागज आज म लिएर आएको छु र यसलाई चाहिँ आज पुण्य गौतमले केही विश्लेषण गर्नु हुनेछ। र मैले त्यति बेला त्यो पत्रकार सम्मेलनमा पनि यो कागज पनि त्यहाँ देखाएको थिएँ, जहाँ चाहिँ केही कुराहरू लेखिएको छ। जब उनी चाहिँ त्यो किताब पढे होइन, अक्सफोर्ड डिक्सनरी पढेर उनी लेख्ने तयारीमा थिए, त्यति बेला हामीले चेक गर्दा चाहिँ यो फ्याक्ट भेटायौँ कि यहाँ चाहिँ यो झ्याम्म देखिँदैन, त्यो कलमले लेखिएको होइन, तर यहाँ चाहिँ सानो त्यो अक्षरहरू छ। के हो यो? होइन, म यहाँ पढेर सुनाइदिउँ तपाईँलाई। भन्नु। जस्तो तेस्रो लाइनमा जानुस्, अक्सफोर्ड लर्निङ डिक्सनरीको यो ठ्याक्कै कार्बन कपी त यसलाई नबनाऊ, कार्बन कपी भन्दा पनि स्पष्ट अक्षरहरू यहाँ देख्न सकिन्छ। जस्तो सच, बोल्ड, सिकागो, रियालिटी, चोप, युनिभर्सिटी आदि इत्यादि यहाँ लेखिएको छ। प्रष्टै देखिन्छ, स्पष्ट देखिन्छ अक्षर। हेर्नुहोस्, जस्तो कि यहाँ देखिएको छ, डग देखिएको छ, वेयर देखिएको छ, अनि डिभाइस देखिएको छ, कलर देखिएको छ। मैले विभिन्न प्याराबाट तपाईँलाई शब्द भन्दैछु र यसरी यस प्रकारले जुन धूर्तता गरियो, जुन बठ्याइ गरियो, जुन अतिरिक्त चलाकी गरियो, यसले चाहिँ शिकारी खुद यहाँ शिकार हो गया अथवा आफूले खनेको खाल्डोमा आफै परियो भन्ने टाइपको यहाँ एउटा खालको उखान पुष्टि हुन्छ। त्यसैले यो अतिरिक्त बठ्याइको यो जालजाल कपटको नमुना प्रमाणको रूपमा यो तपाईँले सङ्कलन गर्नुभएको रहेछ। धन्यवाद। हामीले चाहिँ केही क्यामेराहरू त्यहाँ पहिले नै सेट गरेर राख्यौँ होइन, पहिलो चरणमा। हजुर। तर हामी पछि फर्किँदा चाहिँ त्यो क्यामेराहरू अलरेडी बन्द थिए क्या। किन बन्द भयो त? हो, त्यही प्रश्न भयो क्या यहाँ। पुण्य गौतमले लामो समयदेखि बोल्नुभयो कि यो विषयमा। भनेपछि तपाईँको धारणा चाहिँ एक्ज्याक्ट चाहिँ के हो त होइन? विजय साई चाहिँ के हो त खास गरी? के हो त खास? उनको क्षमता हो भने के हो, होइन भने चाहिँ किन होइन त? यो प्रश्न डेमो देखाइदिने मन छ भने। दर्शकहरू नमस्कार, रातो पर्दा टिभी र नयाँ शैली .com-मा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट। हिजो मात्रै रिपोर्टर्स क्लबमा एउटा फेरि लफडा भयो। हुन त यो लफडा भन्ने शब्द त्यति उपयुक्त हुँदैन होला युज गर्नको लागि, तर भयो त्यस्तै। आफूलाई चाहिँ मेमोरी किङ र म विश्वकै प्रतिष्ठित व्यक्ति हुँ यो ब्रेनको मामलामा भनेर दाबी गर्ने विजय शाहीले त्यहाँ हिजो डेमो देखाउँदै गर्दा केही गल्तीहरू गरे र उसो त केही समय अगाडि मात्रै पुण्य गौतम त्यहाँ पुगेर त्यस्तै कार्यक्रममा डेमो देखाउने बेला पुण्य गौतम चाहिँ झोलाभरि किताब लिएर पुग्नु भएको थियो र त्यो बेलामा उनले किताब पढ्न सकेका थिएनन्। र धेरै समयपछि फेरि विजय शाही हिजो रिपोर्टर्स क्लबमा देखिएका थिए। पुण्यको किताब पढ्छु भन्ने अहमताका साथ पुगेका उनी र पुण्य गौतमलाई पर्दाफास गर्छु भनेर पुगेका उनी अन्तमा आफै पर्दाफास हुन पुगे। र त्यसका केही प्रमाणहरू पनि आज हामीले ल्याएका छौँ। पुण्यजी मसँग हुनुहुन्छ र मसँग त्यो कागज पनि छ, जहाँ चाहिँ जुन कागजमा उनले लेख्ने तयारी थियो त्यो कागज आज म लिएर आएको छु र यसलाई चाहिँ आज पुण्य गौतमले केही विश्लेषण गर्नु हुनेछ। र मैले त्यति बेला त्यो पत्रकार सम्मेलनमा पनि यो कागज पनि त्यहाँ देखाएको थिएँ, जहाँ चाहिँ केही कुराहरू लेखिएको छ। झ्याम्म हेर्दाखेरि यो देखिँदैन, केही पनि देखिँदैन, यो वाइट नै छ, पुरै ब्ल्याङ्क छ होइन। तर यहाँभित्र चाहिँ यो कलमका सानो डोबहरू छन्, छापहरू छन् र अक्सफोर्ड डिक्सनरीमै लेखिएका ती शब्दहरू छन्। अलिकति म जुम गरिदिनको लागि आग्रह गर्न चाहन्छु। यहाँ सानो सानो अक्षरहरू, त्यो छापहरू छ, कलमले लेखिएका छापहरू यहाँ तपाईँ हामीले देख्न सक्छौँ। यो पेपर त्यही हो जुन पेपरमा उनले लेख्ने तयारी गरेका थिए। पछि हामीले त्यो पेपर हामीले लिएर अरू नयाँ पेपर उनलाई दिएका थियौँ र यो विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम म पुण्य सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। पुण्य सर, धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद प्रेम पुन्जी। तपाईँ र तपाईँको यो मिडिया नयाँ शैली
प्लस रातो पर्दाप्रति हार्दिक आभारी छु। अब सुरुमै जाउँ हामी विषयवस्तुमै प्रवेश गरौँ होइन। हिजो पनि यो विषयमा केही कुराकानी भएको थियो। म तपाईँलाई यो पेपर दिन्छु, तपाईँ समात्नु नै होला होइन। यो के हो खास? अब त्यति बेला हामीले जब उनी चाहिँ त्यो किताब पढे होइन, अक्सफोर्ड डिक्सनरी पढेर उनी लेख्ने तयारीमा थिए, त्यति बेला हामीले चेक गर्दा चाहिँ यो फ्याक्ट भेटायौँ कि यहाँ चाहिँ यो झ्याम्म देखिँदैन, त्यो कलमले लेखिएको होइन, तर यहाँ चाहिँ सानो त्यो अक्षरहरू छ। के हो यो? होइन, म यहाँ पढेर सुनाइदिउँ तपाईँलाई। भन्नु। जस्तो तेस्रो लाइनमा जानुस्, अक्सफोर्ड लर्निङ डिक्सनरीको यो ठ्याक्कै कार्बन कपी त यसलाई नबनाऊ, कार्बन कपी भन्दा पनि स्पष्ट अक्षरहरू यहाँ देख्न सकिन्छ। जस्तो सच, बोल्ड, सिकागो, रियालिटी, चोप, युनिभर्सिटी आदि इत्यादि यहाँ लेखिएको छ। प्रष्टै देखिन्छ, स्पष्ट देखिन्छ अक्षर। हेर्नुहोस्, जस्तो कि यहाँ देखिएको छ, डग देखिएको छ, वेयर देखिएको छ, अनि डिभाइस देखिएको छ, कलर देखिएको छ। मैले विभिन्न प्याराबाट तपाईँलाई शब्द भन्दैछु। यहाँ स्पेसली देखिएको छ, अलङ देखिएको छ होइन, फेस देखिएको छ। त्यस कारणले गर्दाखेरि यो ठ्याक्कै फेरि सिग्नेचर गरेर अथेन्टिक पनि यसमा बनाइएको छ। यसको मतलब के हो भने यो कागज, यो सफेद कागजमा, कोरा कागजमा जसरी लेखिएको छ यसमा मसी भरिदिनुहोस्। एकछिनको लागि म तपाईँलाई एउटा यहीँ डेमो गरेर देखाइदिन्छु। तपाईँसँग कागज छ भने जस्तो यसमा मसी भरिदिनुहोस् न, यसमा मसी मजाले भर्न सकिन्छ। यहाँ बोल्ड लेखिएको छ नि, हो यो BOLD बोल्ड अथवा ब्लडमा यो मसी भरिदिनुहोस्, ठ्याक्कै यो अक्षरको डाम छँदैछ, टक्क लेखिन्छ क्या। अलिकति क्यामेरामा पनि देखाइदिनु न तपाईँले। क्यामेरामा पनि हेर्नु होला तपाईँहरूले, राम्रो छ। किनभने क्यामेराले यो क्याच गर्न सक्दैन, नाङ्गो आँखाले हेर्न यसमा राम्रोसँग सकिन्छ। र यसरी यस प्रकारले जुन धूर्तता गरियो, जुन बठ्याइ गरियो, जुन अतिरिक्त चलाकी गरियो, यसले चाहिँ सिकारी खुदिया सिकार हो गया अथवा आफूले खनेको खाल्डोमा आफै परियो भन्ने टाइपको या एउटा खालको उखान पुष्टि हुन्छ। त्यसैले यो अतिरिक्त बठ्याइको यो जालजाल कपटको नमुना प्रमाणको रूपमा यो तपाईँले सङ्कलन गर्नुभएको रहेछ। धन्यवाद छ। जस्तो पुण्य सर, उनीसँग चाहिँ खास गरी हिजो तपाईँको किताब चाहिँ किन पढेनन्, पहिला पनि उनले पढेनन्, दोस्रो पटक तपाईँ पुग्दा पनि उनले पढेनन्, र अहिले चाहिँ बिस्तारै त्यो धेरै जनमानसहरू चाहिँ पुण्य गौतमले भनेको कुरा चाहिँ सही हो है भनेर तपाईँकै त्यो केन्द्रमा चाहिँ आइरहेछन्, तपाईँतिर नै आइरहेछन् होइन। हजुर, हिजो चाहिँ किन पढेनन् त उनले किताब? किनभने पहिला त म तपाईँले टाइम दिनु होला, म यो रिपोर्टर्स क्लबमै आएर पढ्छु भनेर भनेका थिएँ होइन उनले। प्रेमजी, तपाईँलाई म पृष्ठभूमिसहित बताउँछु। सायद तपाईँसँग मैले सेयर गरिनँ, तर मलाई केही दिन यता केही फोनहरू आइरहेको छ लगातार। आज त आएको छैन उहाँहरूको तर्फबाट। सेफ ल्यान्डिङ गरौँ, अनि मैले भने जम्बो जेट उडाइएको छ, एयरपोर्टले साथ दिँदैन नि त भनेर प्रतीकात्मक रूपमा भने। जम्बो जेट सेफ ल्यान्डिङ गर्नको लागि त त्यही खालको ग्राउन्ड हुनु पर्यो नि, जेट उडाउने। अनि त्यसपछि सानो ट्विन अटरको त्यो उसमा ग्राउन्डमा त जेट अवतरण हुँदैन। उहाँले महत्त्वाकांक्षाको जेट पनि यति ठुलो बनाइदिनु भयो कि त्यहाँ अल्बर्ट आइन्स्टाइन अथवा स्टेफेन हकिङ्स थ्योरी अफ रिलेटिभिटी प्रतिपादक गर्ने अल्बर्ट आइन्स्टाइन वा ब्ल्याक होलदेखि गड पार्टिकलको कुरा गर्ने अथवा अ ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्स भन्दा पनि ट्यालेन्टेड सुपर माइन्ड मेरो छ भनिसकेपछि त्यत्रो जम्बो जेट ल्यान्डिङ गर्न त पुण्य गौतमले ग्राउन्ड देखाउन सक्दैन। मैले यो भने उहाँहरूलाई, तर पनि ठ्याक्कै हिजो हामी सबै गएका थियौँ चापागाउँमा। तपाईँहरू साक्षी हुनुहुन्छ, तपाईँकै बाइकले मलाई ल्याएको, फेरि अरूको होइन। त्यहाँ चाहिँ मलाई कति फोन आयो, मेरो फोनै अफ होला जसरी धेरै कल आइसकेपछि तपाईँले पनि पुण्य गौतमजी यति धेरै भनिसकेपछि, जबकि तपाईँलाई व्यासासनमा राख्ने पण्डितजी जस्तो बनाउन खोजे हो कि के हो, तपाईँ नभइकन प्रोग्रामै साङ्गे नहुने, पुरा नहुने भएपछि श्री गणेश गर्दै गर्छन्, मैजारो गरिदिनुहोस् न त गएर भन्नुभयो। त्यसपछि नजाने हामीले एक्सिडेन्टको जोखिम बोल्दै 120 किलोमिटरको गतिमा वायुपङ्खी वेगमा त्यो बाइक कतिखेर स्टार्ट भयो चापागाउँबाट, कतिखेर रिपोर्टर्स क्लबमा पुग्यो थाहा छैन। तर गजबको कुरा के भने चस्पादित गवाह तपाईँहरू पनि हुनुहुन्छ। म त्यहाँ ठ्याक्कै गेटमा पुग्ने बेला मलाई फलोअप गरिरहेका थिएँ। ठ्याक्कै त्योभन्दा अघिल्लो रातको कुरा चाहिँ के भएको थियो भने 9-10 बजेतिर मलाई एउटा रहस्यमय फोन आयो। त्यो फोनवालाले मलाई के भन्यो भने
विजय साईजीको टेन्सन दूर गर्नु पर्यो विजय बाबुको यसमा तपाईँले भूमिका खेल्नु पर्यो हामी के गर्न सक्छौँ म बाइक पठाइदिन्छु कुनै ठाउँमा भेटौँ चाबेल नजिक भन्नु माफ गर्नु होला सभ्य व्यक्ति हुनुहुन्छ उहाँको नाम म यहाँ मिडियामा सार्वजनिक गर्न सक्दिनँ त्यसपछि उहाँ अभियन्ता नै हुनुहुन्छ अलिअलि सञ्चारकर्मी पनि हुनुहोला अनि त्यसपछि मैले के भने सरी नो थ्याङ्क्स राति म घरबाट हिँड्दिनँ कमसेकम 8 बजेपछि अब मेरो एउटा रुल्स एन्ड रेगुलेसन बदलिएको छ भनेर म आइनँ 8 बजेभन्दा अगाडि त म आइदिन पनि सक्थेँ किनभने इनोसेन्ट कुराहरू त सुन्नुपर्छ र त्यो राति नै केही म्याच फिक्सिङ गर्ने सेटिङ गर्ने उहाँहरूको सायद प्लान थियो तपाईलाई पनि फिक्सिङमा सामेल गराउने प्लान एब्सोल्युटली करेक्ट र त्यसपछि चापा गाउँमा हुँदा मलाई के भनिएको थियो भने पहिलो फोन 11:30-12 बजे आयो 1 बजेभित्र तपाईँ जसरी पनि आइपुग्नु पऱ्यो यहाँ छलफल गरेर मात्रै हामी रिपोर्टर्स क्लबमा जान्छौँ किताबकै विषयमा छलफल गर्नु पऱ्यो भन्नुभयो मैले त इनोसेन्टली उहाँहरूले एकदम रिसर्च ओरिएन्टेड भएर यो कुरा गर्नु हो भन्ठाने यो आज कुनै पनि मिडियामा नआएको फर्स्ट टाइम यो कुरा भन्दैछु है तपाईँलाई अलिकति लाइट बढाउने भए पनि बढाउनुहोस् किनभने अँध्यारोले पिरल्दैछ त्यसपछि त्यहाँ जान पाइएन रिपोर्टर्स क्लबमा आइसकेपछि उहाँहरूलाई लागेको हुँदो आजकल म झोला बोक्दिनँ झोला नबोकेपछि किताब हुँदैन पुण्यको तर हिजो त पुण्य गौतमको झोलाभरि किताब थियो यो कुरा पनि तपाईँलाई थाहा छ ठ्याक्कै उहाँहरूले आशंका गर्नुभयो ए आज झोलामा किताब ल्याउनु भयो कि क्या तपाईँको किताब चाहिँ विजय बाबुले पढ्नुहुन्न आज हामीले भनेको हामीले सिफारिस गरेका किताबहरूको डेमो देखाइदिनुहुन्छ त्यो किताब चाहिँ तपाईँको माध्यमद्वारा प्रस्तुत होस् जाओस् त्यहाँ सेफ ल्यान्डिङ हुन्छ आज किन बढी गनगन खनखन गर्ने खुनखुत्रो उतार्ने एउटा प्रतिभाशाली केटोलाई साबित गरिदेऊ न भन्नुभयो मैले यहाँ रोकेँ तपाईँलाई भनेपछि उहाँहरूले जति किताबहरू ल्याउनु भएको थियो तिनै किताब मध्ये तपाईँले सिलेक्ट गरेर दिनुपर्ने भनेर प्रस्ताव अलरेडी किताबको सेटिङ भइसक्यो किताब उनीहरू ल्याउने तर किताब चाहिँ तपाईँले रोज्नुपर्ने मेरा प्रिय भाइ भाग्य नेउपानेजी उहाँलाई म सरी भन्न चाहन्छु यो कुरा मलाई कोट्याउन मन थिएन सन्दर्भवश अहिले आयो मैले त विजय बाबुको पछाडि अब लाग्नु हुँदैन उहाँलाई शुभकामना दिउँ अहिले पनि सफलता र उन्नतिको प्रगतिको कामना गर्न चाहन्छौँ हामी मरेको बाघको झुङ्गा पनि उखल्दैनौँ हामी जिउँदा बाघौँ बाघको मुख खाए पनि रातो नखाए पनि रातै त्यस कारणले गर्दाखेरि ती कुराहरूमा अब खुनखुत्रो गर्नु हुँदैन भनेर मलाई लागेको पहिल्यैदेखि म खुनखुत्रो गरेको होइन हामी सिरियस थियौँ उहाँको फ्युचर करियर उहाँलाई प्रयोग गरेर उहाँको अनुहार बिकाएर जुन धन्दा सेठहरूले यहाँ आफ्नो खेलोमेलो खेतीपाती गरेका छन् ती ऱ्याकेट चलाउने मान्छेहरूको अनुहार बेनकाब गर्नुपर्छ भनेर मात्रै भनेका हौँ विजय बाबुप्रति हाम्रो कुनै आसक्ति पनि छैन कुनै विरोध पनि छैन अनि हिजोको कुरा चाहिँ के भयो भने म जब त्यहाँ आएँ मैले सरी नो थ्याङ्क्स भनेर भित्र पसेँ पत्रकारहरू त मलाई यत्रो आँखाले हेर्नुहुन्छ कतिपय पत्रकारहरूले अनि उहाँहरूले सिधै मलाई के भन्नुभयो भने तपाईँले ल्याएको किताबमा डेमो हुँदैन है भन्नुभयो त्यहाँ त हल्ला चलिसकेछ पुण्य गौतम पनि यो सेटिङमा फसिसक्यो विजय साईहरूको सेटिङमा यो पनि गयो भन्ने उहाँहरूलाई आशंका रहेछ अनि मैले सोधेँ कुन किताब पढ्ने त कुन डेमो देखाउने भनेको त्यो अहिले प्रस्तुत गरिएको किताब पनि सेटिङको किताब हो उनीहरूकै मान्छेले ल्याए त्यो अक्सफोर्ड लर्निङ डिक्सनरी तर तपाईँले ल्याएको पनि हुँदैन हामीले ल्याएको किताबमा डेमो गर भनेर अहिलेदेखि भनिरहेका छौँ विजय बाबुले मानिरहनु भएको छैन त्यसमा डेमो गर्न तर तपाईँकोमा पनि हुँदैन हामीलाई शङ्का छ तपाईँको लाइब्रेरीको किताबमाथि भन्नु र ठिक छ शङ्का गर्नुहोस् बेनिफिट अफ डाउट दिन सकिन्छ तर तपाईँहरूको पनि हुँदैन किनभने मेरो पनि तपाईँहरूप्रति आशंका छ भन्ने दुवैको एकअर्काप्रति आशंका रह्यो स्टेजमा बोलाएँ मुसु मुसु हाँसेँ अब चाहिँ सेटिङवाला किताब पुण्यको झोलाबाट निस्किने हो भन्ने आशा रहेछ क्यारे अब मैले निकाल्ने 3वटा किताब कुन निकालेँ एउटा मैले निकालेँ एक्रॉस द टिस्टा रिटन बाई आरपी लामा लिटरेरी बेस्ड किताब हो अर्को मैले आफ्टर द न्यू कोन्स अमेरिका द क्रस रोड जसमा फ्रान्सिस फुकुयामाले लेखे र पिएचडी स्कलरहरूको निम्ति त्यो अमूल्य किताब मानिएको छ राजनीतिक शास्त्रमा हामीलाई त्यो धेरै महत्त्वपूर्ण भ्यालुएबल बुक हो अर्को सम्झनाका गल्छेडाहरू भन्ने धनुष चन्द्र गौतमले लेखेको किताब बहुत राम्रो किताब मैले भने यो 3वटा किताबमध्ये विजय बाबु तपाईँले कुनै पनिबाट डेमो देखाइदिनुहोस् एक प्यारा लेखिदिनुहोस् आजदेखि क्लियर हुन्छ म त वास्तवमै मनमा नै मोटरसाइकल चलाउने मित्रलाई पनि मैले भनेको थिएँ परम मित्र अहिले खिच्दै हुनुहुन्छ हामीलाई आज सेफ ल्यान्डिङ हुन्छ साँच्चै नै उहाँले डेमो देखाइदिनु हो मेरो किताबबाट भने मसँग यहाँ झोलामा एउटा दोसल्ला पनि छ म यो दोसल्ला उडाइदिन्छु उहाँलाई
उहाँलाई बधाई दिन्छु। वाह क्या बात विजय बाबु, स्याबास, तपाईँ जस्तो प्रतिभा जन्मिनुपर्छ। आई एम सो सरी, पहिला मैले तपाईँलाई चिन्न सकिनँ भनेर भन्ने छु भनेर मैले उहाँलाई पनि भनेको थिएँ। क्यामराम्यान साथी अहिले हुनुहुन्छ, मिडियाकर्मी नै हुनुहुन्छ, प्रबुद्ध मिडियाकर्मी, वेल एजुकेटेड हुनुहुन्छ, उहाँले पनि त्यही आशय व्यक्त गर्नुभयो। अब त्यहाँ गइसकेपछि त स्थिति फरक छ। जब उहाँहरूले अपेक्षा गरे भन्दा फरक किताब मैले निकालेँ, वाह यो मान्छे सेटिङमा रहन्छ भनेर जब विजय बाबुका मान्छेहरू अरिङ्गलको गोला जस्तो ममाथि खनिन थाल्नुभयो, रेसलरहरू, एकदम धन्दा सेठहरू या मसल्सवालाहरू, त्यस खालका मान्छेहरू खाउँला चाहिँ दुर्वासा बनेर रातो रातो अनुहार लिएर लाल लाल वर्ण गरेर दारा किटकिटाएपछि त अनि पत्रकारले पनि बुझे होइन रहेछ, पुण्य गौतम निर्दोष मान्छे रहेछ, ऊ ठिक मान्छे रहेछ भनेर उहाँहरूले पनि बुझेर मुसुक्क हाँस्नुभयो। तर विजय बाबुका मान्छेको ओठतालु खङरङ्गै सुकेछ, नौनारी फत्रकै गलेछ, उहाँहरू आत्तिन थाल्नुभयो। उहाँहरूले मलाई दागा धर्नुभयो, हुँदैन यो किताब, हुँदैन अहिले हुँदैन भनेर कराउन थाल्नुभयो, याद गर्नु होला। त्यसपछिको कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, भइदियो के भने अब त्यो किताब नपढ्ने शर्त के त, पत्रकार बन्धुहरूलाई पहिला उहाँले पेज टिपाउनु हो, त्यो उहाँले फेरि पढ्ने शैली अलिकति चेन्ज गर्नुभएको रहेछ। अहिले चाहिँ वाह क्या अद्भुत, यो कलालाई चाहिँ मान्छु कि कलाकारिताको निम्ति विजय बाबु फर्स्ट क्लास छ, रेकमेन्ड गर्छु। त्यसपछि जस्तो यो कुराहरू त अब सबैले हेरिसक्नु भएको छ होइन, के भयो त्यहाँ, तपाईँले के भूमिका निर्वाह गर्नुभयो, पत्रकारहरू बिच कसरी चाहिँ त्यहाँ संवाद भयो भन्ने कुरा लगभग दर्शकलाई थाहा छ। मैले सोध्न खोजेको चाहिँ जस्तो त्यहाँ डेमो देखाउने क्रममा चाहिँ उहाँले अध्ययन गर्नुभयो र मलाई चाहिँ मेमोराइज गर्न चाहिँ टाइम लाग्छ भनेर भित्र बस्नुभयो। त्यसपछि उहाँले त्यो मेमोराइज गर्नको लागि 10 मिनट लिनुभएको थियो। त्यति बेलाको त्यो भिडियो पनि अहिले सामाजिक सञ्जालमा लगभग मैले पनि आफ्नै च्यानलमा पनि राखेको छु होइन। त्यति बेला चाहिँ उहाँले त्यो धामी बसेको जस्तो, ओम भनेको जस्तो, अनि एकदम त्यो घुम्ने यस्तो टाइपको त्यो विचित्रको देखाउनु भयो कि अनौठो हरकत देखाउनु भयो होइन। तपाईँलाई चाहिँ के लाग्यो, त्यो खास के हो त? अब यस्तो भयो कि आज पनि भाग्यजीले जवाफ दिन नसकेको, मेरा प्रिय भाइ भाग्य नेउपाने, तपाईँहरूको मित्र, तपाईँ पनि प्रतिभाशाली पत्रकार हुनुहुन्छ प्रेमजी, उहाँले नाजवाफ भएको कुरा के छ भने नगएको नासा उहाँले गएको भनेर दाबी गर्नु हो, पुनः जान्छु भन्नु। अर्को कुरा के भने भाग्यजीले जुन विमोचन शैलीमा आयुर्वेदिक औषधि विज्ञान भन्ने किताब त्यहाँ देखाउनु भयो, विजय बाबुलाई सोधियो, कुटिल मुस्कान छाडेर देखेकै छैन भन्नुभयो, जबकि त्यो अलरेडी क्यामेराको फ्रेममा 2 दिनपछि त्यही किताब उहाँको बुवाले भन्नुभयो 1 वर्षदेखि यो लाइब्रेरीमा छ, मेरो ऱ्याकमा छ भनिसकेपछि त्यसको पनि पोल खुल्यो। खैर यो कुरा छोडिदिउँ। अब यहाँ फर्मुलाको कुरोले पनि कमाल गरेन, हेर्नुहोस् है, फर्मुलाको कुरा के थियो भने 26 अक्षरको फर्मुला म सारा काया पलट गर्छु भनेर उहाँले भन्नुभयो। अब फर्मुला त के भने फर्मुला जस्तो भयो, त्यसकारण कता हो कता फर्मुला भन्ने स्थिति आयो, त्यहाँ मुला जस्तो देखियो, एकै ड्याङको मुला जस्तो, र त्यो कुराले पनि जादु गरेन। उहाँले भन्नुभयो यो फर्मुला खबरदार तैँले कसैलाई पनि नदेलास्, हामी धन्दा सेठहरू शैक्षिक माफियाहरूले तँलाई करापज्याप बनाउँछौँ, या त खन खन गरेर करोडौँ रुपियाँ लैजा, होइन भने यो फर्मुला तैँले देखाउन पाउँदैनस्, तेरो ज्यान तलमाथि हुन्छ भनेर दागा धरे भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले वक्रोक्तिसहित उहाँलाई त एन्टिनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको महासचिव गुहार र विशेष शान्ति सेनाले उहाँको सुरक्षा दिनु पर्ला जस्तो छ, उहाँ त इन्टरनेसनल क्रिमिनलहरूको आँखामा पर्नुभयो भनेर मैले त्यतिखेर टेररिस्टहरूले उहाँलाई केही गर्ने हुन् कि भनेर मैले वक्रोक्ति पनि प्रयोग गरेको तपाईँलाई थाहा छ, 31 तोपको सलामी दिउँ भनेर पनि भनेको थिएँ। खैर यो कुरा अर्को प्रसङ्गमा छ। अब यो फर्मुलाको पनि कुरा फन्डा सिद्धियो भन्ने बित्तिकै अब उहाँलाई के लाग्यो भने, मलाई लाग्छ है, आई मे बी रङ बट आई थिङ्क सो, मेरो अनुमान के हो भने विजय साईलाई यो खालको ठ्याक्कै त्यो मेमोराइज गर्ने तागत कहाँबाट आयो भन्ने बित्तिकै हाम्रो समाज त सुपर स्टेसनमा छ, यहाँ रिलिजियस फन्डामेन्टलिस्टहरू थुप्रै छन्, सिमे भूमे काचोवायु प्रेत मसान कालो जादु टुना मुना जान्ने मान्छेले चमत्कार गर्न सक्छ भन्ने मान्छे पनि छन्। उहाँलाई फेरि उहाँले डिजर्भ गर्नै नसक्ने मेमोरी किङ उपाधि दिइएको छ। माफ गर्नु होला, गणतन्त्रमा कुनै किङ हुँदैन, मलाई युट्युब किङ भनेर नभनिदिनु होला, युट्युब बोय भनिदिनुहोस् अथवा युट्युबको केही एउटा भनिदिनुहोस्, त्यो युट्युबको महानायक तपाईँको मुखमा खिर जाओस् म कामना गर्छु, धन्यवाद छ। मतलब मलाई यो पदप्रति पदवीप्रति मोह छैन। उहाँलाई एक हिसाबले भन्दा मेमोरी बोय हुने रहर तब उहाँले साबित गर्न सक्नुहुन्थ्यो जब उहाँले त्यो किताब पढी बाची डेमो देखाउन सक्नुहुन्थ्यो। अब भइदियो के भने डेमो कुन तरिकाले देखाउने भन्दा उहाँले कलाकारिता गरेर, जसरी
हुँदै नभएको अगोर साधना, कालो जादु, टुनामुना, सिमे भूमि, प्रेत, काँचो वायु, मनसौनी अनसौनी कला छैन। तर जगल्टा पालेर, दारी पालेर, कलाकारिता गरेर आफूलाई अनेक सिद्ध बाबा साबित गर्न खोज्ने केही मान्छेहरू छन् नि घाटघाटका पानी खाएका। त्यस्तै गरी विजय बाबुमा त तान्त्रिक शक्ति छ नि त, यस्तो खालको प्रेत मसान साधना गर्न सक्ने क्षमता छ नि त भन्ने कुरोको मायाजाल बुन्न त्यो कलाकारिता गरेको हुन सक्ने मैले अनुमान गरेको छु। किनभने त्यो कलाकारिता हो। म त हेर्नुहोस्, म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, भौतिकवादमा विश्वास गर्छु, म यस्ता कालो जादु टुनामुनामा विश्वास गर्दिनँ। तर यसमा विश्वास गर्ने सुपर नेचुरल पावरमा विश्वास गर्ने मान्छे पनि छन्। जस्तो कि आदित्य दाहालले युक्रेनको राष्ट्रपति को भन्दा कहिल्यै स्कुल नगएको गुगल बोय आदित्य दाहालले पेट्रो पेरिसिनको भनेर त्यतिखेर लेखेका थिए। त्यस्तै तागत हुनसक्छ भनेर विश्वास गर्नेहरूको लागि यो पनि एउटा सबक हो। तर मलाई जहाँसम्म लाग्छ, जुन ढङ्गले त्यहाँ कानमा केही डिभाइस पनि लगाएको, तार पनि भएको भन्ने कुरा पनि गरेका छन्। खैर के हो त्यो ओम जस्ता शब्दहरू गुन्जिए, के गरियो, त्यहाँ जादु कलाकारिता देखाइयो भन्ने कुरा छ। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने साथीहरू, तपाईँहरूले पोइन्ट टु बी नोटेड, तपाईँहरूले पनि भन्नुभएको थियो यो कोठाबाट उता नजानुहोस् है, किनभने यो कोठामा तपाईँलाई अनकम्फर्ट हुने कुनै पनि डिभाइसहरू छैन। यो कोठा हामी क्यामेरा यत्तिकै छोडिदिन्छौँ, अन गर्छौँ, हामी बाहिर जान्छौँ, तपाईँलाई तर पछि त क्यामेराहरू बन्द भयो नि त। जस्तो हामीले चाहिँ केही क्यामेराहरू त्यहाँ पहिले नै सेट गरेर राख्यौँ होइन पहिलो चरणमा, तर हामी पछि फर्किँदा चाहिँ त्यो क्यामेराहरू अलरेडी बन्द थिए क्या। किन बन्द भयो त? त्यही प्रश्न भयो क्या यहाँ। हो, त्यो बन्द गराइयो, गराउन सकिन्छ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, विज्ञान प्रविधिको जमानामा ती कुराहरू हुन्छन्। त्यो सबै क्यामेरा बन्द थिए होइन, ठिक छ, त्यो गराइयो, बन्द गर्न सकिन्छ, त्यो डिभाइसहरू हुन्छ, यति कुरा मैले तपाईँलाई भनौँ। अर्को कुरो, मोबाइल सहित अर्को कोठामा किन जाने भनेर तपाईँहरूले शङ्का गर्नुभयो। पत्रकार मित्रहरूले के भनिदिनु भयो भने अहिले डिजिटलाइज रुमहरू हुन्छ, त्यहाँभित्र जान सकिन्छ, मोबाइलमा एप्स डाउनलोड गर्न सकिन्छ, डिक्सनरीको पनि। अनि यसै गरी त्यो प्रत्येक पेजमा चाहिँ गाडेर लेख्न सकिन्छ र त्यही कागज त्यहाँ गाडेर लेखेर त्यो पेजको बाहिर ल्याएर मसी भर्न सकिन्छ। त्यसकारण यी गर्नुहोस् भनेर तपाईँहरूले जो भन्नुभयो नि, त्यो लाख रुपियाँको प्रश्न थियो। हो, त्यहीँनिर शिकारी खुदिया शिकार हो गया, कहीं पर निशाना कहीं पे, निशाना कहीं पे नजर भने जस्तो भयो भन्ने कुरा त्यहाँ देखियो। त्यो तमासा रमिता। अर्को गजबको कुरा के भने, तपाईँ पत्रकार बन्धुहरू जो नारद मुनि भन्दा पनि चतुर हुनुहुन्छ, तपाईँहरूले एउटा प्रश्न राखिदिनु भयो त्यहाँ। यसो गरौँ त, अहिले हामीले पेज जो टिपायौँ त्यसबाट होइन, 1890 पेजको अक्सफोर्ड लर्निङ डिक्सनरीको जुनसुकै पेजबाट हामी सोध्न सक्छौँ। किनभने तपाईँले त जुजु गरेर सबै पेज अब च्यातिएको छ, त्यो पनि उहाँले वास्ता गर्नुभएको छैन, त्यत्तिकै कण्ठ भनिदिएको छ। त्यो फोटो खिच्न पनि त्यति टाइमले भ्याउँदैन। फोटो खिच्न कमसेकम 15-20 सेकेन्डदेखि 1 मिनट लाग्छ क्या। त्यस्तो स्क्यान गर्नै टाइम लाग्छ भन्ने बित्तिकै त्यो तपाईँले एक हिसाबले जुन ढङ्गले तपाईँले हामीले दिएको पेज भन्नुहुन्छ नि, हामीलाई आशंका छ त्यो पेजमा होइन। अब तपाईँ भित्रै गएर आउनुहोस्, ल अर्को कोठामा जानुहोस्, तर पेज चाहिँ हामीले भनेको हुनुपर्छ भन्ने बित्तिकै फेरि उहाँहरूको चिटचिट पसिना आउन सुरु गर्यो। किनभने निश्चित केही भनिएका पेजमा काम गर्ने उहाँहरूको एउटा सेटिङ हुँदो हो। ल एकछिनको लागि यो होइन भने कालो जादु टुनामुना नै थियो भने पुण्य गौतमको किताबमा चाहिँ त्यो जादु किन नचल्ने, यो भन्नु पर्यो। पुण्य गौतम वा प्रेम पुञ्जीले लगेको किताब उहाँले नपढ्ने किन? त्यति बेला त हामीले पनि जस्तो भनेकै हो नि, पहिला पनि अब तपाईँले जस्तो पुण्य गौतमकै किताबमा डेमो देखाउँछ भन्नुभयो, तर अहिले चाहिँ किन तपाईँले अस्वीकार गर्नुभएको छ भनेर हामीले पनि प्रश्न गर्यौँ। किनकि सेटिङको किताब पुण्य गौतमले बोकेर गएको थिएन, यो कुरा देखियो। त्यहाँ त के भने पुण्य गौतमलाई नै अचाडु बनाउनुको कारण, हिजो हेर्नुहोस् है, मलाई लकले फेभर गरेको भन्छु, म भाग्यवादी मान्छे त होइन। म यदि त्यहाँ चापा गाउँबाट वायुपङ्खी बेगमा नआइदिएको भए ल पुण्य गौतम मौन रूपमा विजयको पक्षमा लाग्यो भनिदिनुहुन्थ्यो। सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जालजेल विरुद्ध, कपट विरुद्ध, भ्रष्टाचार, अनियमितता विरुद्ध पुण्य गौतमले सुकरातले हिजो अलोकप्रिय सत्य बोलेर हेमलक पिए होलान्, आज गाली खाएर पनि उसले बोलिरहेको छ। म विजय बाबुलाई भन्न चाहन्छु, विजय बाबु यो एउटा पट्टाक्षेप भएको छ, यो प्रकरणको सेफ ल्यान्डिङ गर्नुहोस्। अब तपाईँमा जे प्रतिभा छ नि, किलोवाट क्षमता हो, त्यसलाई अगाडि बढाउनुहोस्। तपाईँ भाग्यमानी हो। किन भाग्यमानी हो भने आज हजारौँ विजयशाहीहरू गाउँमा सडेर बसेका छन्, उनीहरूको कुनै नाम छैन, इमेज छैन, प्रतिष्ठा छैन। आज तपाईँलाई दुनियाँले चिनेको छन्। पुण्य गौतम जत्तिकै चिनिनु भयो त म भन्दिनँ, तर तपाईँ पनि काफी नाम लियो भनेपछि त अब होइन। त्यस कारणले गर्दा मेरो ब्याजको बोर्ड टप्पर गरिमा राणालाई
आज गौरीकाको आमा भनेर चिन्छन्। तर पुण्य गौतम त्यो बेलामा गुमनाम थियो। आज गरिमा राणाले पनि यसो भन्नुपर्ने दिन आइसकेको हुनसक्छ, पुण्य गौतम र म त एउटै एसएलसी बोर्डमा रहेछौँ भनेर पनि भन्न सक्नुहुन्छ क्या उहाँले। त्यस कारणले मैले भन्न खोजेको के भने, विजय साई भाइ तपाईँ हरेस पनि नखानुस्, चरेस पनि नखानुस्, चरम सेल्फ सेन्ट्रिक एम्बिसियस नहुनुहोस्। एम्बिसन सेल्फ सेन्ट्रिक प्रवृत्तिले मान्छेलाई दुखी बनाउँछ। विजय साईलाई के लागेको रहेछ भने, मेरो विचारमा उनको यसो मनोविज्ञान मैले बुझेको, यो सिङ्गो सहर, यो देश, अझ 3 करोडको ठेक्का लिनुहुन्छ उहाँ त। 3 करोडले मलाई माइक्रोस्कोप लगाएर हेऱ्यो, टेलिस्कोप लगायो, मेरो पक्ष वा विपक्षमा तर्क गर्न थाल्यो। त्यसकारण म विजय साईले आफूलाई अब्बल साबित गर्नुपर्छ, म उत्कृष्ट हुँ, आई एम द विनर भन्ने उहाँको मानसिकता। तर विजय बाबु, म भन्न चाहन्छु, फैज अहमद, फैजको एउटा गजलको शेर सम्झिनुहोस्, दुनियाँ में और भी कम है मोहब्बत की सिवाय। प्रेम बाहेक अरू पनि विषयवस्तु छ भने जस्तै तपाईँकै पछाडि सहर भागदौड भएको हुँदैन, तपाईँलाई बिर्सिन्छ, हामीलाई बिर्सिन सक्छ अथवा सम्झिरहन सक्छ। यस्तो काम गर्नुहोस् कि सधैँभरि बुद्ध मरेको 2500 वर्ष हो आज पनि दुनियाँले किन सम्झिरहेको छ, आइन्स्टाइनलाई किन सम्झिन्छ, मार्क्सलाई किन सम्झिन्छ, अनि जननेता कमरेड मदन भण्डारीलाई किन सम्झिन्छ, लक्ष्मीप्रसाद देवकोटालाई किन सम्झिन्छन् भने त्यस्तै काम गरेर अमर हुने यदि तपाईँलाई लालसा छ भने किलोवाट क्षमतालाई इलाबरेट गर्नुहोस्, विस्तारित गर्नुहोस्। होइन जति क्षमता छ त्योभन्दा बढी हुन सक्दैन भने सन्तुष्ट हुनुहोस्। र तपाईँको एउटा नाम भयो नि, तपाईँ हरेस सरेस नखानुहोस्, निराश नहुनुहोस्, तपाईँको उज्जवल भविष्य छ, तपाईँ खुसी हुनुहोस्। यो सम्झिएर कि कमसेकम मेरो नाम त चल्यो, मलाई सबैले चिने, तपाईँको जो ब्याचलर अब पढाइ छ नि त्यो अगाडि बढाउनुहोस्। किनभने तपाईँको एमबिबिएसमा नाम निस्किएन होला, तपाईँ ब्याचलरमा पढ्दिनँ भनेर भीष्म प्रतिज्ञा नगर्नुहोस्। तपाईँले त्यो भनेको पनि सुनि पढाइ अगाडि बढाउनुहोस्। साइन्समा कन्फिडेन्स छैन भने म्यानेजमेन्ट वा आर्ट्स पढ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। ओके, अब तपाईँले त्यही त यो धेरै लामो समयदेखि यो विवाद भयो, तपाईँले पनि बोल्दै आउनु भएको छ होइन, अब फेकै हो भन्नुहुन्छ। अब फेरि विजय साईले होइन म साँच्चीकै हो, मसँग पावर छ भनेर विभिन्न समय डेमो पनि देखाउँदै आउनु भएको छ। अब पुण्य गौतमले लामो समयदेखि बोल्नुभयो कि यो विषयमा, भनेपछि तपाईँको धारणा चाहिँ एक्ज्याक्ट चाहिँ के हो त होइन, विजय साई चाहिँ के हो त, खास गरी के हो त, खास उनको क्षमता हो भने के हो, होइन भने चाहिँ किन होइन त, यो प्रश्न। यसो गरौँ न, डेमो देखाइदिने मन छ भने 9841 बाट सुरु हुन्छ, अन्तिममा 95 वाला मेरो नम्बरमा कृपया फोन गर्नुहोस्। कहिले बोलाउनुहुन्छ, मध्यरातमा, दिउँसमा, काम चाहिँ तोकेर भन्नुहोस्, पुण्यजी तपाईँ किताब ल्याउनुहोस्, म डेमो देखाइदिन्छु भन्नुहोस्। दोसल्ला र किताब सँगै हुन्छ, प्रमाणित गर्नुहोस्। मैले भन्न खोजेको जस्तो अब तपाईँले त होइन नै भनिरहनु भएको छ होइन, होइन भने चाहिँ किन होइन त, कसरी सम्भव भइरहेछ त, उहाँले जस्तो जवाब पनि दिनुहुन्छ फेरि होइन, इन्द्रजाल हो कि जनताले यो नागरिकहरूले जुन अनुमान गरेका छन् इन्द्रजाल हो कि अथवा केही सेटिङ छ कि के हो त, तपाईँको आधिकारिक धारणा? इन्द्रजाल गरे जस्तो कलाकारिता हो अथवा जादु हो कि के हो त? होइन, जादु गरे जस्तो, इन्द्रजाल गरे जस्तो। इन्द्रजाल गर्ने हो भने त मेरै किताबमा पनि गर्न सकिन्थ्यो, तपाईँकोमा पनि गर्न सकिन्थ्यो, पुण्य गौतमलाई यौँ डेमो देखाउन सकिन्थ्यो। त्यस कारणले गर्दाखेरि यो कसरी सम्भव भइरहेछ त? त्यसो भए यति मेरो प्रश्न अघि नै तपाईँले देख्नुभयो नि त, अघि नै तपाईँले देख्नुभयो होइन, कागज त्यस्तो छ, अर्को कोठामा गइन्छ, मोबाइल हामीले पछि यो कागज लिएर फेरि नयाँ कागज दिँदा पनि आखिर सम्भव त भयो नि त। त्यस्ता कागज कति हुन्छ तपाईँलाई थाहा छ? त्यस्ता कागज 1000 हुन्छन्, याद गर्नु होला। अनि तपाईँले जो पेज दिनुहुन्छ नि भित्र, जहाँ तपाईँले देख्नु नै हुन्न, क्यामेराको पहुँच छैन भने त्यो ठाउँमा अर्को डिक्सनरी नहोला भन्न तपाईँ सक्नुहुन्छ। अनि कानमा लगाएको डिभाइस के हो? त्यो तार झाङलाङझुङ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, विजय बाबु तपाईँ जे क्षमता हो त्यो क्षमतासहित अगाडि बढ्नुहोस्। तपाईँ भोलि प्रोफेसर हुनुहोस्, राम्रो मान्छे हुनुहोस्, धनीबानी हुनुहोस्, सफल हुनुहोस्, कार चढ्नुहोस्, तपाईँको उत्तरोत्तर प्रगति सफलता चाहन्छौ, तर सत्यको मार्गमा हिँडेर है, असत्य मार्गबाट कहीँ पुगिँदैन। यो पुण्य गौतमले दुःख पाएको छ व्यक्तिगत जीवनमा, किनभने यो धेरै हदसम्म सत्यको पक्षमा टिक्यो। तपाईँ पनि साथ झुटझाट गरेको भए आज तपाईँको च्यानल आजभन्दा 4 गुणा बढी फैलिन्थ्यो होला, तर त्यो क्षणिक हुन्थ्यो। आजै तपाईँ प्रतिष्ठित हुनुहुन्छ प्रेमजी। त्यसकारण म के भन्न चाहन्छु भने, धैर्यता लिनुहोस्। यु हेभ टु बी भेरी प्यासेन्स। तपाईँसँग धेरै धैर्यता हुनु जरुरी छ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले नाम कमाउनु भएको छ, अब केही छैन। सहरले तपाईँलाई यो विषयमा धेरै, तपाईँले डेमो देखाए पनि मान्छे सृष्टिको नियमै बदलियो भनेर उछलकुद गर्दैनन्। मानव देखाउनु हो भने त्यसमा तपाईँ असफल हुनुभयो पुण्य गौतमकोमा, फेरि देखाउन चाहनुहुन्छ भने आउनुहोस्, म त तयार छु, आइ एम रेडी। तर तपाईँले नदेखाउँदा पनि तपाईँलाई छिछि दुरदुर कसैले गरेका छैनन्, बर्चुट भनेका छैनन्, केही कमेन्ट आएको होला, तपाईँ किन दुःखी हुने भने? तपाईँ त सुखी हुनुहोस् न, तपाईँ खुसी हुनुहोस्। नाम चल्यो, मान्छेले चिने, यसलाई क्यापिटलाइज गर्नुहोस्।
सक्षम मान्छे त्यो हो जसले तपाईँलाई हानेको ढुङ्गा टिपेर तपाईँको घरको जग बनाउँछ क्या। ओके दर्शकहरू, हामीले आज पुण्य गौतमसँग कुराकानी गऱ्यौँ, खास गरी यो विजय साईको प्रकरणमा, किनभने लामो समयदेखि उहाँ जोडिँदै आउनु भएको थियो र छ पनि। र हिजो त्यो फेरि दोस्रो पटक चाहिँ रिपोर्टर्स क्लबमा डेमो देखाउँदै गर्दा एउटा प्रत्यक्षदर्शी म पनि हुँ र केही पत्रकारहरूलाई बाहिर दोस्रो चरणमा उहाँले पहिलो चरणमा मेमोराइज गर्नको लागि हामीले 1 घन्टाको समय दियौँ र उहाँले लेखेर राख्नु भएको रहेछ। तर फेरि दोस्रो पटक चाहिँ अब चाहिँ त्यो लेखेको कुरालाई चाहिँ तपाईँले सम्झेर भन्नुहोस् भनेर भन्दाखेरि उहाँले त्यो सक्नु भएन र फेरि दोस्रो टाइमको लागि 10 मिनटको टाइम माग्नुभयो। त्यसपछि चाहिँ केही पत्रकारहरू त्यो क्यामेरा स्ट्यान्ड बाई राखेर चाहिँ बाहिर निस्किनु भयो। त्यसपछि हामी झन्डै 10 जना जति र उहाँको केही टिमको साथीहरू चाहिँ भित्र बस्नुभयो र भित्र बस्दा जुन अनौठो उहाँले त्यो हरकत गर्नुभयो, ओम ओम टाइपको, उहाँ कहिले घुम्नुहुन्छ, कहिले यता दायाँ बायाँ गर्नुहुन्छ। हामी पनि एकदम आश्चर्यचकित भयौँ। पुण्य सरले पनि ती भिडियोहरू हेर्नु भएको छ, उहाँ पनि बाहिर हुनुहुन्थ्यो त्यति बेला। र त्यो पेपरहरू, यी पेपरहरू लगभग 5-7 वटा पेजमा लेखिएका यी पेपरहरू पनि अझै केही साथीहरूसँग पनि छन्। र त्यसैले आज पुण्य गौतम चाहिँ विजय साईसँग अलिक बढी जोडिएको हुनाले मैले कुराकानी गरेँ र यसलाई चाहिँ अन्यथा रूपमा चाहिँ पक्कै पनि नलिनु होला भन्न चाहन्छु। हामी दुवैले उहाँको सफलताको कामना पनि मेरो तर्फबाट पनि गर्न चाहन्छु। र अन्तिममा यो टाइम दिनुभयो सर, अँध्यारो पनि भइरहेछ। धेरै धेरै धन्यवाद। प्रेमजी, भन्नुपर्ने कुराहरू सबै भनियो। हामी पोजिटिभ माइन्डको मान्छे हो, फुलको आँखाबाट हेर्छौँ। पुण्य गौतम, प्रेम पुन, हामी सबैको कामना के भने विजय बाबु तपाईँलाई लटालट सफलता प्रगति प्राप्त होस्, तर सत्यको मार्गमा हिँडे भाइ, यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। ओके, थ्याङ्क